तत्कालीन राणा शासकहरूले बग्गी कुदाउन बनाएका काठमाडौँका कतिपय सडकमा विश्वका महँगा र चिल्ला गाडी गुड्न थालेको थेरै भइसक्यो। राणा शासन गएर साङ्गुरिँदै गएको यो देशमा थुप्रै व्यवस्थाहरू पनि परिवर्तन भइसके, तर आन्दोलनको संवाहक बनेको काठमाडौँका सडकले परिवर्तनको महसुस भने गर्न पाएका छैनन्। सडकमा सवारीको चाप बढ्दो छ, तर सडकलाई प्रविधिबाट चलाउने यन्त्रहरू भने वर्षौँदेखि काम नलाग्ने भएर बसेका छन्। महानगरीय ट्राफिक प्रहरी महाशाखाले गत वर्ष अर्थात् 2078 साउनसम्ममा काठमाडौँ उपत्यकाका 39 स्थानमा ट्राफिक लाइटको व्यवस्थापन गरेको थियो। सडकमा सुशासन कायम गराउन ट्राफिक लाइटले खेल्ने भूमिका सर्वोपरि छ, तर यही ट्राफिक लाइट काठमाडौँ उपत्यकाको सडकमा वर्षभरि पनि बल्दैनन्। यसपछि सुरु हुन्छ ट्राफिक महोदयको हाते इसारा। देशको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार अघिको ट्राफिक लाइटको नै कन्तविजोग छ। यो लाइटले सही काम गर्न औँसी र पुणे नै कुर्नुपर्ने चाहिँ हुन्छ। यति मात्र नभई काठमाडौँ उपत्यकाका अधिकांश भागमा जडान गरिएका ट्राफिक लाइट बल्न छाडेको धेरै भयो। ट्राफिक लाइट अब सञ्चालनमा नआउँदा हामीहरूलाई सवारी आवागमन व्यवस्थित रूपले गर्नको लागि निश्चित रूपमा हामीलाई गाह्रो त हुन्छ नै, र हामीहरूले त्यो ट्राफिक लाइटहरू जुन जुन ठाउँमा बिग्रिएको छ, एउटा मेसिनेरी सामान हो, कहिलेकाहीँ बिग्रिन्छ र त्यसलाई चाहिँ हामीहरूले सम्बन्धित निकायसँग समन्वय गरेर अनि मर्मत गर्ने कार्यहरू पनि गरिरहेको छ। नेपाल सरकार, जापान सरकार, काठमाडौँ महानगरपालिका, विभिन्न बैङ्क तथा वित्तीय संस्थाहरूको सहयोगमा महानगरीय ट्राफिक प्रहरी महाशाखाले ट्राफिक लाइटको मर्मत तथा व्यवस्थापन गर्दै आएको छ, तर सरकारले आवश्यकता अनुसार ट्राफिक लाइटको व्यवस्थापन भने गर्न सकेको छैन। नेपाल सरकारले अझै पनि आवश्यकता अनुसारको ट्राफिक लाइटको व्यवस्थापन चाहिँ गर्न सकेको छैन, र हाम्रो सडकको अवस्था हेर्दाखेरि पनि कुनै कुनै स्थानमा ट्राफिक लाइटले भन्दा ट्राफिक प्रहरीले नै सवारीको फ्लो चाहिँ सजिलोसँग पास गराउन सक्ने अवस्था चाहिँ देखिन्छ। ट्राफिक समस्याको व्यवस्थापनमा काठमाडौँ महानगरपालिकाले पनि विभिन्न समयमा चासो देखाएको हो। महानगरको अहिलेको नेतृत्वले काठमाडौँलाई विश्वकै सुन्दर र बस्न लायक सहर बनाउने घोषणा गर्दै गर्दा ट्राफिक व्यवस्थापन पक्कै पनि प्राथमिकतामा पर्नुपर्ने हो। बत्ती राख्ने भनेको ठुला मेन हाइवेका र 14 मिटरभन्दा माथिका सडकमा राखिन्छ, तर हामीलाई सबै आयो भने हामी राख्न तयार छौँ, होइन? त्यो राख्नलाई हामीले विभिन्न पार्टीसँग एकचोटि सहमति पनि गरेका थियौँ, हामीले राख्ने भनेर सहमति गरेका हौँ। सडक विभागले चाहिँ अहिले हस्तान्तरण हामीले नगरिसकेको हुनाले हामीले राख्न नसकेको, काठमाडौँ महानगरपालिकालाई आयो भने हामी राख्छौँ। काठमाडौँ महानगरपालिकाका अनुसार काठमाडौँका सडकमा पिक आवरमा 900 वटासम्म मोटरसाइकल र 59 वटासम्म गाडी गुड्छन्। यो सङ्ख्या घट्दो नभई थपिँदो छ, त्यसैले पनि काठमाडौँ ट्राफिक जाम लगायतका समस्या हटाउन ट्राफिक लाइट नबनाइ नहुने भएको छ।